साथीहरू यो चाहिँ सुन्दरीजल बस पार्क है। हेलो गाइस, यता सुन्दरीजलबाट चाहिँ मेरो एकजना भाइलाई चाहिँ म लिएर जाँदैछु है त। कहाँ भन्नु न साथीहरू, जोर पार्टी के सबैजनाले लास्टसम्म हेरिदिनु ल साथीहरू। हेलो नमस्ते नमस्कार, म हो रूपक थिङ अनि तपाईहरू हेर्दै हुनुहुन्छ रूपक थिङ अफिसियल युट्युब च्यानल। तपाईहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सबैजनाले सब्सक्राइब गरेर मेरो भिडियोहरूलाई हेरेर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। खासै मैले कन्टिन्यू भिडियोहरू चाहिँ हाल्नु सकेको छैन, मैले खासै भ्लग भिडियोहरू चाहिँ बनाएको छैन होइन। प्लिज तपाईँहरूले एकदमै सपोर्ट गरिदिनुहुन्छ भन्ने मैले आशा लिएको छु होइन। ल गाइज है, भिडियोलाई चाहिँ एकदम लास्टसम्म हेरिदिनु होला। म ल त बाबा गाइजहरू है, हेर्दै गर्नु है भिडियो। दायाँ खुट्टा बायाँतिर, बायाँ खुट्टा दायाँतिर, सिधा बाटो कहाँ हो म त परे खल्डोतिर फाइनली साथीहरू, म भाइसँग एकदमै रमाइलो कुराहरू गर्दै है चाहिँ हामी ठ्याक्क भन्नुपर्दा हजुरको कहाँ आइपुग्यो भन्दाखेरि नामखेल आइपुगेको रहेछ है साथीहरू है। गोकर्णदेखि अलि माथि हो नामखेल। अब नामखेल पछि हामी गोकर्ण आइपुग्छौँ एकछिन पछि। त्यही हो साथीहरू, भिडियो चाहिँ हेरिरहनु होला है साथीहरू। हेलो गाइजहरू, तपाईँहरू भिडियो त हेरिरहनु भएको छ नि है साथीहरू। रूपक थिङ युट्युब च्यानललाई चाहिँ साथीहरूले मलाई सब्सक्राइब गर्नुभएको छैन भने फाइनली साथीहरूले यसो सब्सक्राइब गरेर सपोर्ट गरिदिनु पर्यो है रूपक थिङ अफिसियललाई। हामी चाहिँ अहिले आइपुग्न लाग्यो कि कहाँ भन्दाखेरि शिवपुरी चोकतिर चाहिँ आइपुग्न लाग्यो। अत्तरखेल शिवपुरी चोकतिर आइपुग्न लागेको छ है साथीहरू। यस्तै हो होइन। आइपुग्न लागिसकेको छ। यहाँभित्रको बाटो रहेछ। यो ठाउँ चाहिँ कुन हो भन्दाखेरि चाहिँ तपाईँलाई अत्तरखेल यो बुद्ध चोकबाट चाहिँ भित्र है साथीहरू हेर्नु सक्नुहुनेछ है हजुरहरूले। उहाँको लोकेसन ठ्याक्कै आइसकेको छ है साथीहरू। ल यहीँ हो। ल साथीहरू, यही हो यहाँको लोकेसन चाहिँ।